हाई एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी हाम्रो परिवारसँग हामी भ्यालेन्टाइन स्पेसल हजुरहरूको अगाडि आएका छौँ। म चाहिँ हजुरलाई इन्ट्रोडक्सन गराउँछु। सबैभन्दा पहिला चाहिँ भाबीजी हेलो भन्नु। हेलो भाबीजी, अनि त्यसपछि सियोन नमस्ते। नमस्ते, अनि जियोन नमस्ते, अनि पुक्कु नमस्ते, अनि पुन्टु नमस्ते। टाटा एकदम आज चाहिँ हामीले चाहिँ स्पेसल आज 14 फेब्रुअरीको दिन चाहिँ भ्यालेन्टाइन स्पेसल चाहिँ हजुरहरूको अगाडि हामी चाहिँ सेलिब्रेट गर्न आएका छौँ है। हजुरहरूले देख्नुभयो होला हामी सबैजनाले रेड लगाएका छौँ। बाबुलाई चाहिँ इग्नोर गरिदिनुहोस्। ल जाऊ बाबु, तिमी उता जाऊ, तिमी खेल्न है। बाबुलाई चाहिँ अलिक गाह्रो हुन्छ। हामीले चाहिँ आज चाहिँ आफ्नो हामीले चाहिँ आज चाहिँ आफ्नो मन परेको खाना आज चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो मनपर्ने खानेकुराहरू चाहिँ सेलेक्ट गरेर बनाउने भनेर चाहिँ हामीले चाहिँ आज भ्यालेन्टाइन स्पेसल बनाएको छौँ। ल सियोन भन, तिम्रो फेभरेट कुन हो? मेरो फेभरेट त मोमो नै हो। मोमो। पुक्कुको फेभरेट कुन हो? मोमो। मोमो हो। जियोनको? मोमो। मेरो चाहिँ चटपट र मोमो नै हो। अनि भाबीजीको पनि चटपट र मोमो। अहिले भाबी चाहिँ उता जानुभएको छ किनकि बाबुले अलिकति डिस्टर्ब गर्यो, त्यही भएर आज चाहिँ बेसिकली चाहिँ हामी चाहिँ रक पेपर सिजर खेल्ने भनेको थियौँ है। रक पेपर सिजर खेल्ने भनेको थिएँ, तर टाइमिङ नै त्यस्तो भयो। अनि लाइटिङहरूले गर्दा चाहिँ हामी चाहिँ होइन बोटल फ्लिप गरौँ न त भनेर चाहिँ हामी चाहिँ फेरि पनि यो गेम चाहिँ एकदम बच्चाहरूसँग पनि खेलौँ, भ्यालेन्टाइन स्पेसल भनेर चाहिँ हामी चाहिँ आएका छौँ। सिम्पली छ है रुल्स चाहिँ, जे खाए पनि हुन्छ। हामीसँग चाहिँ पुन्टुरे बोतल छ है। अनि हामीले चाहिँ बेसिकली फ्लिप गर्ने, जसको अडिन्छ उसले चाहिँ खाने, टर्न बाई टर्न हुन्छ। अब एकछिनमा भाबीजी पनि आउनुहुन्छ, हजुरहरूले बुझ्नुभयो होला, हेर्दै गर्दा चाहिँ बुझ्नुहोस् है, हामीलाई चाहिँ माया गरिदिनुहोस्। हुन्छ, अब चाहिँ गेम स्टार्ट गरौँ है। ल हुन्छ। भाबी, म भाउजूलाई पनि बोलाउँछु। भाबी आउनु। बाबु चाहिँ आउँदै गर्छ, प्लिज इग्नोर गरिदिनु है। बाबु चाहिँ अब सानै छ, के गर्ने। बाबुलाई चाहिँ हजुरहरूले इग्नोर गरिदिनुहोस् है। आज चाहिँ हामी फ्यामिली यति नै हो, हामी यतिजना नै छौँ, त्यही भएर बाबुलाई चाहिँ अलिकति डिस्टर्ब भयो, हजुरहरूलाई अप्ठ्यारो लाग्ला, त्यसको लागि पहिले नै हामी आइएम सरी भन्छु है। ल है, अघि मैले रुल्स भनिहालेँ। बाबुको पछाडि भोइस आउन सक्छ है, प्लिज इग्नोर द्याट। ल अब युजली मैले भने जस्तै यस्तो गर्ने हो, यसरी अनि खाने है। ल पहिला चाहिँ भाबीबाट स्टार्ट गर्नु। यहाँ राख्छु है खानेकुरा चाहिँ। ओ नो, ल पुग्नु यहाँ गर अगाडि। ल क्ल्याप। ल मेरोमा ल सियोन यस्तो छ नि त, त्यही भएर धेरै माथि गर्छ।
हाम्रो चाहिँ बाबुहरूलाई कुकु र जीवनलाई चाहिँ उताको कोठामा गयो उनीहरू चाहिँ बाबुले धेरै नै डिस्टर्ब गर्यो त्यही भएर अब चाहिँ हामी 3 जनामा च्यालेन्ज हुँदैछ है गर्मी पो हुन लाग्यो पिरोले ल फेरि ल भाबीबाट है यो चाहिँ फेरि सुरु अघि चाहिँ बिहाइन्ड द क्यामेरा चाहिँ हाम्रो भएको थियो ओ नो राइट आज चाहिँ अब रातभरि अब त मेरो हुन्छ है बिहाइन्ड द क्यामेरा चाहिँ हाम्रो चाहिँ भएको थियो ल हैन अब खानु मन लाग्छ ल गर्दै गर्नु बाबु यस्तो भने वेट यो त ट्रायल होला नि हात्ते ल सियनले गर के मेरो पाले आउनुपर्छ होइन गरिहाल्ला के गरिरहेको बाबु अच्छा राति यो खानीसम्म चाहिँ है हाम्रो ल भएन तर हाम्रो खाना पालो नै ओए के हो ल भयो खाँदैछ उसले जसरी ओए म चाहिँ के खाम गर्नु न सियर म चाहिँ हातले खाएँ हामीले यसको कहाँ गयो मेरो खाता कुले छैन है कसो क्या मन मेरो टर्न म अलिक बसेर हो क्या के ल कस्तो खाना बनाइसक्यो चटपट खा भनेछ क्या मलाई बोतलले ल मेरो भाइ भने के गर्नु ल हामी भ्याउनेसम्म वेट गर्नु पर्यो तिनीहरूले हेरेको ओ शिट ल हातले खाने हो के हो म चाहिँ स्पुन ओए कहाँ ओए सकिसक्यो पाली सकिसक्यो ल मेरो ल आऊ हेर 1 2 ओप सरी आऊ ल माइजु ल 1 2 3 ल मेरो छोरो पनि आउनु भयो ओ भयो माइजु हेर त माइजुले आम्मा ल कुन खानुहुन्छ माइजु मोमो खानु या के खानु ल पुन्टुले के खानुहुन्छ मोमो ल हान्दै गर्ने ए ल आम्मा बाबुले अन्डा खान्छ ल हुन्छ स्योर 1 2 ओए ब्यान्ड हो ल कस्तो स्ट्रगल इज रियल 1 2 3 माइजुसँग ल आयो हजुर पाइ आयो लाउनु ल लिनु आमा 1 2 3 ल दादा दादा पाली नै आउन के हो मेरो पाल्दै नाम सुरुमै आयो त हामीले चाहिँ सकेको भयो बरानमा पनि खेलेको थियो कि यो चाहिँ सुताइदियो हामीलाई क्ल्याप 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 ल गर्दै गर्नु गर्दै गर न कस्तो होला गर्ने हो कि अब रोक्ने हो अघि हामीले त्यस्तै त गरेको थियौँ ओए अन्डाई त्यो नचलाए त के हुनु कि भाइले के हुनु हाम्रो चाहिँ भिडियो चाहिँ अफ गर्न पर्ने भयो फ्लिप द च्यालेन्ज चाहिँ फ्लप भयो है किनकि बच्चाहरूको एकदम डिस्टर्बेन्स भयो नेक्स्ट टाइम चाहिँ हामी 3 जना फेरि गर्छौँ अर्को अहिले चाहिँ हामी चाहिँ नर्मल मुकबाङै गर्छौँ है हाम्रो खानाहरू नि सेलाइसक्यो कि त्यही भएर हामी चाहिँ छिटो खानु पर्ने भयो अब चाहिँ हामी चाहिँ नर्मल मुकबाङ गर्छौँ हामीसँग चटपट चाउचाउ मोमो अन्डा ससेज छ यति चाहिँ अब हामी मुकबाङै गरेर एन्ड गर्छौँ
अब यो चाहिँ हामी कन्टिन्यू गर्छौँ है नेक्स्ट टाइम बाबुलाई हामीले सुताएर हुन्छ कि के गरेर हुन्छ बाबुले एकदम डिस्टर्ब गर्यो त्यसको लागि एक्सट्रिमली सरी ल खाम ल सियोन पनि यता खाऊ यता हातले खाएँ चिसो भयो के गर्ने है भाबी अलि यता आउनु हामीले चाहिँ ब्याक क्यामेरा गरेर खिचिराखेको थियौँ तर पुरै बाबुले चाहिँ आफैले भिडियो बनाए जस्तो भयो क्या यो नि खानु नेक्स्ट भिडियो के गर्ने इच्छा छ भाबी तपाईँको नेक्स्ट भिडियो भन्नु स्किन केयरको गरौँ है स्किन केयर ल सियोनलाई चाहिँ के गर्ने मन छ यही फ्लिप द बोटल यो नि कम्प्लिट गर्नुपर्छ ओके थ्याङ्क्स फर वाचिङ बाई बाबुले राम्ररी खानै दिएन आइ एम सरी फर द्याट स्टे ट्युन बाई ह्याप्पी भ्यालेन्टाइन्स डे थ्याङ्क्स फर वाचिङ बाई बाई डाउन भइसक्यो सबै बच्चाहरू